हेलो फ्रेंड्स, नमस्ते। स्वागत छ तपाईलाई नेपाली होम कुकिङ च्यानलमा। आज हामी बजारमा पाइने जस्तै स्वादिलो नरिवलको लड्डु बनाउन सिक्छौँ। ल सुरु गरौँ है त चाहिने सामग्रीहरूबाट। सुरुमा एक कप ग्राइन्ड गरेको नरिवल, आधा कप दुध, आधा कप पिसेको चिनी, एक चम्चा इलायची पाउडर र लास्टमा एक चम्चा घिउ लिएको छु मैले। लो फ्लेममा कराही तताउने र घिउ हाल्ने। घिउ पिघ्लिसकेपछि ग्राइन्ड गरेको नरिवल हाल्ने र चलाइराख्ने एक मिनटसम्म। यदि यसलाई चलाउनु भएन भने तलबाट डढ्छ है त नरिवल। एक मिनट रोस्ट गरिसकेपछि नरिवलको बासना आउन थाल्छ र त्यति बेला हामीले दुध हाल्नुपर्छ। बिस्तारै नरिवलले दुध सोक्न थाल्छ र ड्राई हुन्छ। अब यसमा पिसेको चिनी हाल्ने र इलायची पाउडर हाल्ने अनि एकछिनसम्म चलाउने। र यसरी सुकेपछि ग्यास बन्द गर्ने र 5 मिनटसम्म सेलाउन दिने। हाम्रो नरिवल सेलाइसकेपछि सफा हातले मैले बनाएको जस्तै गोलो गोलो लड्डु बनाउँ। गोलो लड्डु बनाइसकेपछि मैले एउटा प्लेटमा ग्राइन्ड गरेको नरिवल राखेको थिएँ। त्यसमा लड्डुलाई मजाले रोल गर्ने र कोट गर्ने। त्यसपछि रेडी छ हाम्रो नरिवलको लड्डु। हेर्नुहोस् त, बजारमा पाइने जस्तै नरिवलको लड्डु बनेको छ। यदि यहाँहरूलाई मेरो भिडियो राम्रो लागेको छ भने लाइक र सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद, फेरि भेटौँला।